Hello everyone. Okay, so आज चाहिँ हामी XAMPP इन्स्टल गर्न सिक्दैछौँ। सबैभन्दा फर्स्टमा हामीले XAMPP डाउनलोड गर्नु पर्यो, राइट? त्यसको लागि हामी गुगलमा गएर XAMPP टाइप गर्छौँ। सो सबैभन्दा फर्स्ट लिङ्क आउँछ Apache फ्रेन्ड्सबाट, राइट? सो Apache फ्रेन्ड्सको यो लिङ्कलाई मैले क्लिक गरेँ अनि यतातिर तल थोरै स्क्रोल गरेँ, यतातिर डाउनलोड भन्ने अप्सन छ। यसमा चाहिँ XAMPP हामीले क्रस प्लेटफर्म भनेर पढेको थियौँ हो। त्यसमा XAMPP विन्डोजको लागि पनि छ, लिनक्सको लागि पनि छ अथवा म्याक ओएसको लागि पनि छ है। सो करेन्टली हामी विन्डोजमा काम गर्दैछौँ। सो मैले विन्डोजलाई क्लिक गरेँ। सो मेरो डाउनलोड अटोमेटिकली स्टार्ट हुन्छ है। यसमा भने अनुसार यो डाउनलोड विल स्टार्ट अटोमेटिकली भनेको छ। यदि स्टार्ट भएन भने यता क्लिक गर्यो भनेको छ स्टार्ट गर्न सकिहाल्छ। सो एकदम सिम्पल कुराहरू छ। सो मेरो केसमा चाहिँ के छ भन्दाखेरि मैले अलरेडी डाउनलोड गरिसकेँ है। अलरेडी डाउनलोड गरिसकेँ, त्यसले जस्ट म डबल क्लिक गरेर यसमा स्टार्ट गर्छु। तपाईहरुले डाउनलोड गर्नु होला, त्यसपछि अहिलेको यो पछिको स्टेपहरु फलो गर्नु होला है त। क्लोज गर्दियौं। सो यसलाई मैले गरेँ डाबल क्लिक। त्यसपछि एकदमै सिम्पल प्रोसेस छ यसको इन्स्टल गर्नको लागि हैन। नर्मल इन्स्टलेसन हो, जस्ट नेक्स्ट मा XAMPP फोल्डर नेक्स्ट, ल्याङ्ग्वेज इंग्लिश नेक्स्ट अनि नेक्स्ट। यसले इन्स्टलेसन सुरु गरिहाल्छ। यो तपाईको 4-5 मिनेट 6 मिनेट म्याक्समा 10 मिनेट लिन्छ। तपाईको पीसी को स्पेक अनुसार फरक पर्छ है। सो मैले चाहिँ भिडियो एकछिन पज गरेर इन्डिङ तिर पुगेपछि फेरि रिस्टार्ट गर्छु। सो मेरो इन्स्टलेसन चाहिँ फाइनल स्टेजमा पुगेको छ। यतानिर सोधेको छ डु यु वान्ट टु स्टार्ट द कन्ट्रोल प्यानल नाउ भनेर। सो यसले चाहिँ XAMPP को कन्ट्रोल प्यानल खोल्ने हो कि भनेर सोधिरहेको छ। म चाहिँ खोलेर देखाउँछु, त्यही भएर यसमा मैले ठिक छ, डिफल्टमै ठिक छ। मैले यसलाई फिनिश गरेँ। यसले चाहिँ हाम्रो XAMPP को कन्ट्रोल प्यानल खोलिदिन्छ। यो हाम्रो XAMPP को कन्ट्रोल प्यानल है त। सो यसमा चाहिँ हाम्रो Apache MySQL जुन हामीले मेनली चलाउँछौँ MySQL सिक्दाखेरि है। सो यसमा चाहिँ अब हामीले यो सर्भरलाई स्टार्ट गर्नुपर्ने हुन्छ यसलाई रन गर्न अगाडि है त। सो यसमा म Apache लाई स्टार्ट गरिदिन्छु। त्यसपछि MySQL लाई पनि मैले स्टार्ट गरिदिन्छु है त। सो यता ग्रीन हुन्छ। सो यो ग्रीन हुने बित्तिकै यो रनिङ स्टेजमा छ भनेर पनि बुझ्न सक्छौं है। सो यति भइसकेपछि अब हामी के गर्छौं भन्दाखेरि क्रोममा जान्छौं र यता लेख्छौं लोकल होस्ट लेख्ने बित्तिकै लोकल होस्टको ड्यासबोर्डमा चाहिँ हाम्रो XAMPP को यो पेज खुल्छ उसले। यहाँनिर यसको फुल फर्म पनि हेर्न सक्छौं, XAMPP Apache MariaDB PHP पर्ल अनि एक्स हाम्रो क्रस प्लेटफर्म भइहाल्यो है। सो यसमा हामीले पढेको थियौं phpMyAdmin भनेर हो। यसलाई मैले क्लिक गरेँ। अब यो के भयो त हाम्रो एउटा यो हाम्रो GUI भयो अथवा एडमिनिस्ट्रेटिभ टुल भयो, जहाँबाट चाहिँ हामी MySQL को कुराहरू सिक्छौं, रन गरेर हेर्छौं हैन। सो यो चाहिँ हाम्रो एउटा phpMyAdmin पेज भयो, जहाँ चाहिँ हामीले MySQL बारे सबै कुरा यसमै छ। डाटाबेसहरुको बारे कुरा छ, यसको ल्याङ्ग्वेजको कुरा बारे छ हैन। युजर अकाउन्ट एक्सपोर्ट इम्पोर्ट, यो एक्सपोर्ट इम्पोर्टसम्म त हामीले खासै जानु पर्दैन अहिले बेसिक लेभल सिक्नको लागि हैन। तर यसमा चाहिँ हामीले डाटाबेस क्रिएट गर्ने, टेबल क्रिएट गर्ने, त्यसमा अपडेट गर्ने, डिलिट गर्ने, अघि भनेको जुन हामीले क्रुड अपरेसन छ त्यो सबै यसमा पर्फर्म गरेर हेर्छौं। सो यो भयो हाम्रो लोकल होस्ट है त। त्यसपछि अर्को एउटा के छ भन्दाखेरि यसलाई मैले क्लोज गरेँ एकछिनलाई अनि कन्ट्रोल प्यानलमा गएँ। सो यही पेज एक्चुअली मैले यताको यो जुन एडमिन भन्ने बटन छ यसमा क्लिक गरेर पनि रन गर्न सक्छु। मैले यसलाई क्लिक गरेँ। सो उसले डिफल्टमै यो phpMyAdmin यताबाट पनि खोलिदिन्छ है त। सो यसरी पनि हामी सर्टकटमा इजिली चाहिँ यो पेज खोल्न सक्छौं है। अथवा जुन यहाँ लोकल होस्ट भइरहेछ यसलाई हामी के गर्न सक्छौं भन्दाखेरि यहाँनिर म लेख्न सक्छु 27.0.0.1 यो के हो, यो एक्चुअली लोकल होस्ट हो है त। लोकल होस्ट लेख्नु र 127.0.0.1 लेख्नु एउटै कुरा हो है। सो यसरी पनि हामीले phpMyAdmin खोल्न सक्छौं है त। सो सबसे इजिएस्ट चाहिँ हाम्रो यताको यो एडमिन बटन क्लिक गर्नु हो। सो गर्दा नि हुन्छ, प्रब्लम चाहिँ खासै केही पनि प्रब्लम हुँदैन है। सो यो भिडियोमा चाहिँ यति नै। नेक्स्ट भिडियोदेखि चाहिँ हामी phpMyAdmin मा यहाँनिर डाटाबेसहरु कसरी क्रिएट गर्ने हैन, टेबलहरु कसरी क्रिएट गर्ने त्यो कुराहरु सिक्छौं। थ्यांक यू।